जिल्ला शिक्षा कार्यालय मकवानपुरको समय जगत्तोमा ग्रामीण महिला स्वावलम्बन संस्थाले विश्व शिक्षा युनिसेफ र युएसआइडीको संयुक्त साझेदारीमा अस्थायी सिकाइ केन्द्र निर्माण गरिएको हो। विद्यालय सुचारू गरी नियमित कक्षा सञ्चालनका लागि अस्थायी टहरा निर्माण गरिएको र शिक्षा विभाग र विभिन्न गैर सरकारी संस्थाको सहयोगमा समेत स्थायी प्रकृतिका सुरक्षित भवन निर्माणका लागि काम अघि बढाइएको मकवानपुरका जिल्ला शिक्षा अधिकारी अम्बिका प्रसाद आचार्यले बताउनुभयो। तत्कालका लागि टिएलसी निर्माण गरेर अगाडि बढेको अवस्था हो भने अब नेपाल सरकारको तर्फबाट शिक्षा विभागकै तर्फबाट हामीले पिएलसी अथवा पर्मानेन्ट लर्निङ सेन्टर पनि निर्माण गर्दैछौँ एकातिर भने अर्कोतर्फ विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा पनि पिएलसीहरू निर्माण हुने क्रम छ र त्यही क्रममा विभिन्न सङ्घ संस्थाहरूसँग हामीले सहयोग मागेर उहाँहरूसँग चाहिँ अगाडि बढेको र हातेमालाका साथ अगाडि बढ्न खोजेको अवस्था हो। स्थायी निर्माणका लागि समय लाग्ने हुनाले विद्यार्थीको पढाइमा प्रभावित हुने भएकोले तत्कालका लागि स्थायी प्रकृतिका कक्षा कोठाबाट पढाइ सञ्चालन गर्न लागि बताइएको छ। यसबाट विद्यार्थीहरूलाई पढाउनु सहज भएको हर्ना माडीको पञ्चकन्या प्राथमिक विद्यालयले जनाएको छ। यहाँ दुई कोठाको टिएलसी निर्माण गरिदिनु भएको छ। अब त्यसमा अनि त्यो साथसाथै खाने पानीको र टोयलेट पनि निर्माण भयो अनि त्यसपछि यसमा राखेर अब बच्चाहरूलाई पढाउँदा वातावरण सहज भयो, हामीलाई सजिलो भयो। झन्डै दैनिक एकवटाको दरले निर्माण सम्पन्न भइरहेको र हालसम्म 41 अस्थायी सिकाइ केन्द्र निर्माण गरिसकिएको आपतकालीन शिक्षा परियोजनाको संयोजक कुमार नेगी बताउनुहुन्छ। विभिन्न 70 विद्यालयहरूमा अस्थायी सिकाइ केन्द्र बनाएर विद्यार्थीको पठन पाठनलाई सुचारू गर्ने, विद्यार्थीहरूलाई विद्यालयसम्म ल्याउने बाटोमा बनाउने काम गर्ने भनेर अगाडि बढेको, अहिलेसम्म हामीले 41 यस्ता अस्थायी सिकाइ केन्द्र निर्माण गरिसकेका छौँ। भूकम्पका कारण मकवानपुरका 2390 कक्षा कोठाहरू पूर्ण रूपमा क्षति, 164 शौचालय, 105 खानेपानीका स्रोत पूर्ण रूपमा क्षति भएका छन्। भूकम्पले मकवानपुरमा 5 विद्यार्थीको समेत ज्यान गएको थियो भने मकवानपुरमा 54 सामुदायिक विद्यालय मात्र सुरक्षित छन्। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।